कहाँ गएको बाबु त चिया नास्ता खानु पर्दैन आमा म एकछिन आसमाको घरमा पुगेर आउँछु नि ल एकैछिनमा आइहाल्छु नि होइन तँलाई मिठो बोलेको राम्रो भनेको पछिदेखि के हो छोरा त्यो आसमाको पछि पछि नलाग भनेर तँलाई कतिचोटि भन्नु हँ त आसमालाई भेट्न चाहन्छस् तर आसमाले तँलाई भेट्न चाहँदैनन् यदि कतै भेट भए पनि उसले तँलाई खाउँला झैँ गरेर हेर्छन् जबरजस्ती बोल्नै परे पनि झर्किएर बोल्छन् उनीहरूसँग हाम्रो लेभलै मिल्दैन उनीहरू कहाँ माथि लेभलको हामी कहाँ भुइँ मान्छे हामी गरिब भएकै कारणले तँलाई एक कक्ष पनि पढाउन सकेनौँ त्यो आसमाले त सहरबाट बाह्र बाह्र कक्ष पढेर आएको छ अरे ए आम पनि बिहान बिहान जहिले बाह्र हात नाम लेख्छ दिनुहुन्छ लु म गएँ एकैछिन भेटेर आइहाल्छु नि है आमा औषध खाइस् त बाबु आमा अघि नै खाइसकेँ आज ठ्याक्कै बाह्र वर्ष भयो आयुषले प्रत्येक दिन आसमालाई भेट्न गएको पनि आसमालाई एक दिन देखेन भने त्यो दिन पुरै खल्लो हुन्छ अरे तर खै के गर्नु र आसमाले आयुषलाई वास्तै गर्दैन होइन घाम झुल्केर टाउकोमाथि आइपुगिसक्यो यतिखेर सम्म उठ्नेको कुनै अत्तो पत्तो छैन गाउँको सबैजना बिहानै उठेर मेलापात घाँस दाउरामा गइसक्यो यो महारानी चाहिँ यतिखेर सम्म उठेको छैन तपाईँको चाहिँ भर्खर उठ्ने बेला भएन सुत्नु नि बाह्र बजीसम्म छोराछोरीले धेरै पढोस् पछि गएर राम्रो जागिर पाओस् भनेर दुःख गरी गरी सहरमा राखेर पढाए तर के गर्नु सहरमा बसेर पढ्नेले यतिखेरसम्म उठ्न बिर्सिँदो रहेछ आत्मा आत्मा अझै उठेको छैन उठेर खुरुक्क धारामा जाऊ गाग्रीमा एक थुप्रो पानी छैन हिजो बेलको पनि पानी ल्याएनौ यो मम्मी बिहान बिहान कति गराउनु भएको हाम्रो मन मात्र यस्तो हुन्छ कि अरू सबैको मन पनि यस्तै हुन्छ आसमा पानीमा जान लागेको बिहान बिहान मरेको बिरालोको जस्तो अनुहार लिएर नआइज मेरो साइड बिगार्नको लागि मेरो सामु आउनको लागि पहिला आफ्नो हुर्याएर औकत बनाएर आइज बुझे नत्र मेरो पिछा नगरेस् हेर हेर यस्तो बोल्ने ढङ्ग तिम्रो बोल्ने तरिका बोल्ने शैली यही हो तिमीलाई सहरमा राखेर पढाएको यही बोल्नलाई हो आखिर के बिगारेको थियो आयुष बाबुले छिटो खुरुक्क पानीमा जान्छस् कि माम आज पनि आसमाको मुखबाट टन्नै गाली खाएर आयो होइन मैले अघि नै नाच भनेको त हो नि तपाईँलाई चाहिँ कसरी थाहा भयो हेर छोरा म तेरो आमा हुँ म तेरो पीडाहरू अनुहार हेरेर नै थाहा पाउँछु
ल ढिल भइसक्यो खान खान आइज। अब दसैँ आउन पनि 15 दिन मात्र बाँकी छ। आज दिउँसो आँगनमा भएको मुढाहरू चिर्नु है बाबु। दसैँमा मासु सेकाउन चाहिन्छ। म चाहिँ घर वरिपरि सरसफाई गरेर लिप्ने छ। छिमेकीहरूले घर टिलिक्कै पारिसके। अब हाम्रो मात्रै बाँकी छ बाबु। आमा। हजुर। हामीले एउटै कपडामा 2 साल दसैँ कटाएको त पत्तै पाइनेछु। अब यसपालिको दसैँ पनि एक कपडामा त बित्ने भयो। तपाईँको चाहिँ त्यो पुरानो कपडा फेरिदिनु भए मन धेरै खुसी हुने थियो, तर पैसा पो नभएर बिजोग भयो आमा। हामी गरिब पनि यति गरिब भयो कि सायद भगवान्ले पनि हामी अभागीको पालो मिचेर होला है आमा। कठरी बरा हामी भन्दा नि भगवान् अझ धेरै गरिब रहेछन्। खै के गर्नु, त सानो छँदा तेरो बुवाले पनि हामीलाई छोडेर जानुभयो। के गर्नु, हाम्रो कर्म यस्तो रहेछ बाबु। आमा, पोहोर सालको दसैँमा त यो गाउँको मान्छेहरूले हामीलाई मासु नै दिएनन्, पैसा तिर्न सक्दैनन् भनेर। सायद हामीलाई यसपालिको दसैँमा पनि मासु दिँदैन होला है। खै दिन्छन् होला मासुको जमानेहरू। अस्ति घर घरमा नामहरू टिपाउँदै आएको थियो, अनि मैले हाम्रो नाम पनि टिपाएँ। ए छोरी पनि पानी लिएर आइसकेछ। आसमा, अब दसैँ आउन पनि धेर दिन बाँकी छैन। गाई गोरुलाई घाँस पानी दिएर तिमी जङ्गलमा दाउरा खोज्नु जाऊ है। दाउरा पनि एक किसिमको छैन, फेरि दसैँको मुखमा दाउराको खाँचो नहोस् नि। म र तिम्रो बुबा चाहिँ दसैँको लागि सामानहरू किनमेल गरेर आउँछु। भरे हामी बजारबाट फर्किँदा ढिलो भयो भने खाना पनि बनाएर राख्नु है। ओहो, गाई गोरुलाई घाँस पानी पनि दिनु, दाउरामा पनि जानु, अनि भरे खाना पनि पकाउनु, म त सक्दिनँ। मैले 12-12 कक्षा पढेको यही काम गर्नलाई हो? बरु म दाउरामा मात्र जान्छु, अरू जेसुकै होस्। छोरी, जङ्गलमा दाउरा खोज्न जाँदा एक्लै नजाने है, बरु तिम्रो साथीहरूलाई पनि लिएर जानु है, किनकि ज्यादा समय खराब छ।
मैले तिमीले पाउनलाई कति कोसिस गरेँ, कति प्रयास गरेँ, तर तिमीले मैले पाउनै सकेन। आज यो सम्यक बस तिम्रो हाम्रो भेट हुने दिन रहेछ, दिन बोल्यो रहेछ, त्यो जङ्गलमा तिमी हामी भेट भयो, जाउँ तिमीलाई म बाँसेको मन्दिर गएर सिन्दुर खान लै जाउँ। पारि खरङको जङ्गलमा हामीका भाइरल डनरले आसमालाई आक्रमण गरिरहेका छन्। तिनीहरूलाई मैले रोक्ने कोसिस गरेँ तर मैले सकिनँ। यति बेला आसमालाई तेरो खाँचो छ, त तुरुन्त जा। हामीका भाइरल डनहरूको हातबाट आसमालाई बच्चा, सतै तेरो मालाई बुझ्छ कि। यो सालेलाई ठिक पार्ने मौका यही हो, आज यसलाई छोड्नु हुँदैन। होइन, फिल्ममा त हिरोले हिरोइनीलाई गुन्डाहरूबाट बचाउँदा हिरोइनीले थ्याङ्क यू भन्दै हिरोलाई गर्ले मङ्गल हाल्छ त। यहाँ तिमीहरू चाहिँ के भएको, हँ? एक अर्कोमा बोलचालै छैन, एउटा पूर्व फर्केको छ, अर्को पश्चिम फर्केको छ। आसमाको मुखबाट त झन् थ्याङ्क यूको कुरै छैन।
अनादर भएको भिखारीलाई थ्याङ्क यू दिने लायकको पनि हुनु पर्यो नि। यस्तो भिखारीलाई थ्याङ्क यू त होइन, बरु श्राप चाहिँ दिन्छु श्राप यस्तो भिखारीलाई। कान्छा, तैँले ठिकै भनिस् यार। यो परिवेश, यो अवस्था एकैछिनको लागि फिल्म भइदिए पनि हुन्थ्यो नि यार। यो वास्तविक जीवनमा कसै कसैको मन जिर्न धेरै गाह्रो हुँदो रहेछ यार। कसम्म मर्दा पनि तिम्रै श्राप लागेर मर्न पाऊ। आसमा, तिमी साँच्चै रिसाएको हो र? कस्तो भुसुकै सपना पो देखेछु। दिउँसो देखेको सपना कहिले पनि पुरा हुँदैन। दिउँसो यस्तो सपना देखेर दार्शनिक बन्न छोडिदिए हुन्छ। आसमा, जुन दिन तिमीले आयुषलाई गुमाउनेछौ नि, त्यस दिन तिमी पछुताउने छौ। त्यस समय तिमीले चाहेर पनि आयुष तिम्रो हुने छैन, तर तिमी रुने छौ, कराउने छौ, चिचाउने छौ र पछुताउने छौ। याद राख, कान्छा, बरु याद बनेर जानेछु, तर कसैमाथि बोझ बनेर कदापि बन्न सक्दिन यार। समयसँगै सबै कुराहरू ठिक होला नि भन्दै बसेको थिएँ, तर आज आफ्नो हालत हेर्दा पासो लगाम झै लाग्छ। आयुष, तिमी यसरी मर्ने कुरा चाहिँ नगर है। मेरो पनि तिमी बाहेक अरू को नै छ र? मेरो त आमा पनि म सानै छ त, पहिला जानुभएको रे। बाबा पनि 22-23 वर्ष भयो रे इन्डिया जानुभएको। खै, अहिलेसम्म त अत्तो पत्तो नै छैन, न त कुनै खबर नै। मलाई सानैदेखि हजुरआमाले हुर्काउनु भयो, आजसम्म पनि हजुरआमाकै साथमा छु। अहिले त झन् साथी भने नि, दाई भने नि, भाइ भने नि, तै त होस् नि मेरो यार।
अचानक तिमी यहाँ अनि यति बिहानै? तिमीले त डिग्री क्लियर गर्ने बित्तिकै कामको सिलसिलामा विदेश गयो। मैले दासै मारिसकेको थिएँ, अब हाम्रो भेट नहोला कि भनेर। धन्न मेरो भाग्य बल्ने रहेछ, आज म धेरै खुसी छु तिमीलाई यहाँ देख्न पाउँदा। अनि तिमी छुट्टी मागेकै थिइनिस् न? डिग्री कम्प्लिट पछि नेपालमै केही कामहरू गरेर बसौँ भने पढाइ अनुसारको काम पाउन कि नेताहरू चिन्नु पर्यो कि त ठाउँमा आफ्नो मान्छे हुनु पर्यो। यसपालि बल्ल बल्ल छुट्टी मिलाएर घर फर्किन पाएको छु, अब यसपालिको दसैँ चाहिँ धुमधामसँग मनाउनु पर्छ है आफ्ना। यसपालि दसैँमा तिमी पनि आइपुग्यो, अब झन् रमाइलो हुनुभयो। अनि फेरि तिमी विदेश नजाँदा हुँदैन र? बरु यहाँ नेपालमै बसेर केही व्यापार बिजनेस गर्दा हुँदैन र? फेरि किन जानु विदेश? खै नेपालमा बस्दा नि बाँचिन्जेलसम्म म यो पार्टीको म त्यो पार्टीको भन्दै बस्नु पर्छ। जे काम गर्दा नि पार्टीको मान्छेहरूसँग सम्बन्ध राख्नुपर्छ, नत्र भने आफ्नो काम ढिला सुस्त गरिदिन्छन्। कुनै सानो काम गर्न खोज्दा पनि यो भएन त्यो भएन भन्दै बाहनामै टार्छन्। बरु मलाई त विदेश नै ठिक छ हौ। ए गफै गफमा कति छिटो घर पनि आइपुग्यो राहुल, लु राम्रोसँग घर जाऊ ल। अन्त चाहिँ भोलि बानेश्वर डाँडामा भेटौँ है। ए ल ल भइहाल्छ नि। होइन एक गाग्री पानी ल्याउन पनि बिहान भरि लाग्छ र? लु खाजा खाएर घर लिप्न सुरु गरिहाल। सानो स्वरले भन्दा नि हुन्थ्यो त, के पुरै टोल थर्किन गरी कराउनु पर्छ? तपाईँले छोरीलाई धेरै पुरपुराएर शिरमा टेकिसक्यो, तपाईँकै कारणले कुन दिन यसले हाम्रो मान मर्यादा र इज्जतलाई माटोमा मिलाउनु बेर छैन, बुझ्नु भयो? आयुष तिमी के गर्दैछौ बाबु त्यहाँ? हजुर मम्मी, म मेरो कपडा सिलाउँदैछु, यहाँ थोरै फाटेछ। अब यही सिलाएर भए पनि यसपालिको दसैँ कटाउनै पर्यो। अनि औषधी खाइस् त बाबु? अँ मम्मी, अघि नै खाइसके। औषधी नछुट्याइकन खा है बाबु। आइस त्यो पल्लो गएको राहुल पनि हिजो मात्र विदेशबाट आएछन्। धारामा घन्टौँसम्म आसमला राहुल कुराकानी गर्दै थियो, यो मेरै आँखाले देखेको हो। आज उनीहरू दुईजना बानेश्वर डाँडामा भेट्ने कुरा छन्। बरु त्यो राहुल पुग्नुभन्दा अगाडि तिमी आसमालाई भेट्न जाऊ। तिम्रो मनको सबै कुराहरू आसमालाई बताऊ र प्रपोज पनि गर। तिम्रो मनको कुराहरू कति मनभित्र मात्र गुम्साएर राख्छौ, छिटो जाऊ, बरु ढिलो नगर, म पनि तिमीलाई साथ दिन्छु। आयुष बाबु कहाँ गएछ? भर्खर मात्रै यहाँ कपडा सिलाउँदै थियो त। ओहो गाउँले बहिनी, के छ खबर? अनि तिम्रो अनुहार त किन निराश भएको जस्तो पो देखिन्छ त, के तिमीलाई सन्चो छैन बहिनी? अँ सन्चै छु दिदी, पर हुलाकसम्म गएको थिएँ, छोराले चिठी पठाएछ अनि लिएर आएको नि दिदी। ए हो र, एकछिन यतै आऊ न दिदी बहिनी गफसप गरौँ। छिमेकीहरूको छोराछोरी देश विदेश सबै ठाउँबाट आइसक्यो, तर मेरो छोराले त यसपालि पनि चिठी मात्र पठाएछ, ऊ नआएर सायद यसपालि पनि आउन पो भ्याइन कि। दिदी यो चिठी पढ्नुहोस् त, के लेखेको रहेछ? ए खै खै पढाउँ त, के लेखेको रहेछ?
मेरो मुटुभन्दा प्यारा प्यारा बाबा र आमालाई यो अभागी परदेशी छोरोको तर्फबाट एकै मुष्टमा मेरो इतिहास जोडी नमस्कार साथै मिठो सम्झना छ। आमा, दसैँ तिहार नै आउँदैछ, सबैका छोराछोरी सहरबाट गाउँ फर्किँदै होला, मलाई माफ गरिदिनु है, यो वर्ष पनि यो परदेशी फर्किन सकेनन्। आमा, यो अभागी परदेशी छोरो आफ्नो जन्मभूमि घर आउन नपाएको पनि धेरै वर्ष भयो, यो वर्षदिनको चाडबाडमा घर आउन मन नभएको कहाँ हो र? यहाँ साउले यसपालि त छुट्टी दिन्छ कि भन्ने आशा थियो, तर कामको व्यस्तताले यसपालि पनि छुट्टीमा घर आउन पाएन। आमा, यो वर्षदिनको चाडबाडलाई आफ्नै गाउँ घरमा आएर साथीसँगै रम्ने रमाउने मेरो पनि मन नभएको कहाँ हो र? बाबा, यसपालि पनि यो चाडबाडको बेला छुट्टीमा घर आउन पाएन, त्यसैले यो चिठी लेख्दैछु। तपाईँलाई यो चिठी लेख्दै गर्दा यो चिठीको पानामा कतिखेर मेरो आँसुको थुप्प खस्यो पत्तै भएन। बाबा, यसपालि यही चिठी पढेर चित्त बुझाउनुहोस् है। यो चाडबाडको बेला आमा जहिले दैलेको छेउमा आएर मलाई सम्झेर रुनुहुन्छ। आमा, अब त्यसरी कहिले नरुनुहोस् है। घरमा सबैको निधारमा टिका लगाउने सायद हुँदै गर्दा यहाँ मेरो काममा जाने सायद हुन्छ, त्यसैले बाटो कहिले नकुर्नु है, त्यसैले मेरो बाटो नकुर्नु है। आमा, यसपालि यो परदेशी आउँला कि भने दहीमा टिका नमुस्ने। आमा, यसपालिको यो दसैँ पनि परदेशमै बित्ने भयो। आमा, सबै चाहनाहरू अधुरो नै रह्यो। बाबा, मेरो फेरि चिन्ता नलिनुहोस् है, अर्को दसैँको छुट्टीमा म अवश्य आउनेछु, अवश्य आउनेछु, अवश्य आउनेछु। आसमा, आई लभ यु आसमा, आई लभ यु। हेर, मैले तिम्रो लागि गुलाबको फुल लिएर आएको छु, किनकि मलाई थाहा थियो रातो कलर तिम्रो फेभरेट हो भनेर। सायद मेरो प्रपोज गर्ने तरिका गलत होला, फरक होला, तर म तिमीलाई असाध्यै माया गर्छु। आई लभ यु आसमा, आई लभ यु। ए, तिमी अनि तिम्रो मायालाई स्वीकार गर्नुपर्ने माया, त्यो पनि यस्तो भिखारीलाई। छि, मैले यहाँ राहुललाई बोलाएको हो, तिमीलाई होइन, बुझ्यौ? हेर, यो दुनियाँमा मलाई पाउने आशा नदेख्दा नि हुन्छ, सम्भव छैन। यदि तिमीलाई प्रपोज नै गर्नु मन छ भने पहिला आफ्नो औकात बनाएर आऊ, बुझ्यौ पागल भिखारी। यो जुनी मन तिम्रो भए पनि म तिम्रो हुन सकिनँ, अर्को जुनी म तिम्रो हुनको लागि पर्खिरहनेछु, तिमी नै मेरो लागि मात्र आउनु है माया। मैले तिम्रो लागि बगाएको आँसुहरू देखावट थिए होला, मैले तिम्रो लागि दिएको बाचाहरू झुटा थिए होला, मैले आफैले भन्दा बढी माया तिमीले गरेँ त्यो पनि नाटकै थियो होला, तर मेरो माया देखावटी थिएनन्, मेरो माया झुटा थिएनन्, मेरो माया नाटकै थिएनन्। बस संयोजनीसम्म पनि तिम्रै बाटो कुरिरहनेछु, तिम्रै बाटो कुरिरहनेछु। आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मोटो। आज शुक्रबार पो रहेछ त, भान्सामा नि सामानहरू सबै सकिरहेको छ। छोरी, आज तिमी बजार जाऊ है किनमेल गर्नको लागि। ए, हुन्छ नि मम्मी। छोरी,
चाहिँ घर खर्च अनि यति चाहिँ तिम्रो सपिङको लागि। मा कहाँ जान लागेको तिमी? म बजार जान लागेको सामानहरू किनमेल गर्नको लागि। अनि तिमी नि? ए म नि बजारसम्मै जाने हो, अबसम्म तिमीले पुर्याइदिन्छु। होस् म हिँडेरै जान्छु, अहिले गाउँ घर देख्यो भने बेकारमा कुरा काट्ने मिलो मात्र हुन्छ। ए आउनु पर्छ, के भन्नु? होइन बाइकको पछाडि बस्ने मास घरको आइसमा होइन र? हो त अनि त्यो बाइक चलाउने मान्छे त को त अनि? अरू को हुनु र, त्यही पल्लो गाउँको राहुल त हो नि, त्यसले त महिना पछि केटीहरू फेरि फेरि हिँड्छ अरे। अनि हिजो आजको केटीहरूलाई कस्तो लाग्छ र नभएको त? बाइकवाला केटीहरू त देख्नै नहुने। लु कन्ने केटीसम्म त ठिकै थियो, होइन यो नानी कामहरू के भएको आजकल? बाइकवाला त देख्नै नहुने। उसको श्रीमान चाहिँ हाडीमा रात दिन भनी 60-65 डिग्रीको तातो घाममा रगत पसिना बगाउँदै पैसा पठाउने, यता नानीको आमाहरू चाहिँ बाइकवालाहरूसँग चाहिँ लेप्प लेप्प टास्दै हिँड्ने। उता घरमा चाहिँ 2-3 ती साना बालबच्चाहरूको बिजोग पारेर ठुक्का। त्यति मात्रै कहाँ हो र, कोही कोही त त्यही बाइकवालासँग नै पहिला जान्छन्, ती साना साना बालबच्चाहरूको बिजोग पारेर। हाम्रो गाउँमा त यस्तो कति छन् छन्, गनेर साथ दिनै छैन। ए हामीले बजार जानु ढिलो भइसक्यो, जुम जुम।
सुन्न गाउँले हो, आज तपाईँहरूलाई यहाँ बोलाउनु मुख्य कारण के हो भने मेरो छोरी हराएको आज 3 दिन भयो। हामी बुढाबुढीको सल्लाहमा छोरीलाई बजार पठाएको थियौँ सामानहरू किनमेल गर्नका लागि, तर आज 3 दिन भइसक्यो छोरीको कुनै अत्तो पत्तो नै छैन। उसको साथीहरूलाई सोधे, सबै ठाउँमा खोजे, तर सबै ठाउँतिर सम्पर्कविहीन छन्। यसरी मेरो छोरी हराउनु भनेको तपाईँहरूको पनि छोरी हराउनु नै हो, त्यसैले अब हामी सबैजना खोज्न जानेछौँ। हुर्किसकेको छोरीको भरौन्न है भरौन्न, बजारबाट कसैले भगाएर लग्यो कि? होइन हो जेठा, बजार जाने बाहनामा उतैबाट ज्वाइँ ल्याउने त होइन नि, भरौन्नै भरौन्न। हो त रहेछ नि, पे गरी ओरे ज्वाइँ पनि सँगै लिएर आएछ। आखिर तैँले हाम्रो इच्छा विपरीत बिहे गरी आइस होइन? तैँले हाम्रो इज्जतमाथि दाग लगाउने काम गरिस होइन? हाम्रो पुर्खौँदेखिको मान मर्यादालाई आखिर तैँले माटोमै मिलाइस होइन? बाबा नभन मलाई, बाबा तेरो त्यो मुखले मलाई बाबा नभन। आजदेखि त हाम्रो लागि मरिस, हामी पनि तेरो लागि मर्यो। आजदेखि मेरो घरको आँगनमा तँलाई पाइला टेक्ने कुनै अधिकार छैन। यो घरको ढोका आजदेखि सदैव तेरो लागि बन्द हुनेछ, बुझिस? ए हजुर, जे नहुनु भइसक्यो, यत्रो समाजको अगाडि छोरी ज्वाइँलाई भित्राइदिउन र। तिमी व्रत नबोल, अहिले तिमीलाई पनि डाँडा कटाइदिन्छु। तिमीहरू दुईजना यहाँबाट गइहाल, तुरन्त गइहाल। तिमीहरूको यो अनुहार मेरो सामु देखाउ। आयुष, ओ आयुष, आयुष के हो, किन पुरै गाउँ थर्किनु गरी चिच्याएको? ऊ मऱ्यो फेरि, मर्ने सर्ने कुरो पछि गरौँला। उहाँ आसमाले बिहे गरी उदी र उसले पनि घरमा लिएर आएछन्। उसको घर परिवारले भित्र नमानिरहेको छैनन्, उनीहरू पुरै गाउँ नै छाडेर जान लागिरहेको छन्। आस्मा, आस्मा, पहिलो माया सफल हुँदैन भन्ने कुरालाई आज तिमीले पनि प्रमाणित गरेर छाड्यो है। एउटा गए अर्को आउँछ भन्ने दुनियाँमा मैले जति माया गर्ने मान्छे तिमीले जिन्दगीमा कहिल्यै भेटाउने छैनौ। कुनै दिन समय मिल्यो भने एकचोटि सोध्नु है, यो भिखारीले तिमीलाई कति धेरै माया गर्थ्यो भनेर। कतै मायामा थोरै कमी पर्यो भने सम्झिनु मलाई, कुनै दिन आँसु झऱ्यो भने सम्झिनु मलाई, कतै बाँच्ने आँसु मर्यो भने सम्झिनु मलाई। आइस, उसले सम्झी कति तँलाई बस्छस् या, भुलिदेऊ अब उसले। कान्छा, कसरी भुल्नु यार, उसले बिहे गरिगएको पनि 6 वर्ष बितिसक्यो। बिचरा उनी यतिखेर के गर्दै होलिन् है।
राहुल जी, डेलिभरी केस नर्मल भयो, बधाई छ तपाईँलाई छोरी भएकोमा। कति छोरी मात्रै पाएको, अहिले गए त छोरा नि पाउनु नि। बिहे गरेको पनि 70 वर्ष बितिसक्यो, जाब एउटा छोरो पनि दिन सकेन भने त आलासी आलासी नै नै। 3-3 जना छोरी पाउनुको सट्टा एउटा छोरो पाएको भए तिमी के जान्छ? देश जाति सबै मलाई नै दिनु त आलासी नै आइमाईलाई दोष नजान। अरू कसलाई दिन? तेरै कारणले हो छोरो नभएको, बुझिस्? ल त्यही गिजियो भात खान्न, तेरो भात खान्न, तैँले पकाएको भात। जहाँ एउटा छोरो पनि दिन नसक्ने यस्ता आलोचना आइमाईको अनुहार पनि के नहेर्नु न त अनि, कसले हेर्नुपर्छ भन्यो? मैले मेरो अनुहार हेर्नै पर्छ भनेर कर लगाएको छु र? यदि तपाईँलाई छोरा नै चाहिन्छ भने अर्को श्रीमती बिगार्नु न त अनि, तपाईँलाई कसले रोकेको छ र? जहाँ एउटा छोरो पनि दिन नसक्ने त जस्ता आलोचना आइमाई मरेपछि मात्र म अर्कै कान्छी बिहे गर्छु, धुमधामले बिहे गरेर यो घरमा बिताउँछु, बुझिस्? त मेरो घरमा बस्ने कुनै अधिकारै छैन, निस्किहाल, गइहाल। Thank you.
बाबु बाबु तैँले औषधि खाएनस् आज? खाएँ आमा, तपाईँ पनि त्यो दिन तपाईँ र डाक्टर मेरो रिपोर्ट हेरेर कुरा गरिरहेको बेला मैले बाहिरबाट सबै सुनिसकेको थिएँ। हेर्नुहोस्, यो रिपोर्टमा जे देखाएको छ हामीले त्यही भन्ने हो। आयुषलाई ब्रेन ट्युमर भएको छ, अब केवल 6 वर्ष 6 दिन मात्र बाँच्नेछ। उसलाई जति नै औषधिहरू नबिराइकन समय समयमा खुवाए पनि ऊ बाँच्ने भनेको केवल 6 वर्ष 6 दिन मात्रै हो। तर यो कुरा तपाईँले अरू कसैलाई नभन्नु, नत्र ऊ निराश हुनेछ।